वेलकम टु माई युट्युब च्यानल इन्जिनियर द ट्रेडर। आज चाहिँ हामी मेटाट्रेडर 5 को बारेमा कुरा गर्छौँ। मेटाट्रेडर 5 भनेको चाहिँ एउटा ट्रेडिङ गर्ने प्लेटफर्म हो। यसको थ्रुबाट चाहिँ हामीले फोरेक्समा अथवा कुनै पनि स्टकहरुमा चाहिँ ट्रेडिङ गर्न सक्छौँ। आज चाहिँ हामी यो भिडियोमा चाहिँ मेटाट्रेडर 5 कसरी विन्डोजमा डाउनलोड गर्ने अनि सेटअपहरु गरेर कसरी ट्रेड गर्ने भन्ने चाहिँ हेर्छौँ है। अब जाउँ डाउनलोड गरौँ मेटाट्रेडर 5। यो पेजको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि हामी चाहिँ मेटाट्रेडर 5 विन्डोजको लागि चाहिँ डाउनलोड गर्छौँ है। डाउनलोड भइसकेपछि हामी यसलाई इन्स्टल गर्छौँ। एकछिन लाग्छ इन्स्टल हुनको लागि। Incoming mail. त्यसपछि हाम्रो यस्तो विन्डोज खोल्छ है। यहाँ चाहिँ यो विन्डोजमा चाहिँ डिफ्रेन्ट फोरेक्स पेयरहरुको चाहिँ सानो विन्डोजहरु चाहिँ स्प्लिट भएको छ। विन्डोज स्प्लिट भएको छ। हामीले चाहिँ यहाँ ट्रेड लिन सक्छौँ। यो कुनै पनि एउटा फोरेक्स पेयरको ट्रेड लिन सक्छौँ। यो चाहिँ हामी अहिलेलाई चाहिँ क्यान्सल गरिदिन्छौँ। सबै क्यान्सल गर्छौँ है। त्यसपछि यतापट्टि भनेको मार्केट वाच हुन्छ। यो पनि हामीलाई खासै चाहिँदैन। यसलाई पनि हामी काट्दिँदा हुन्छ। यतापट्टिको यो पनि हामीलाई चाहिँदैन। यो राइट साइडपट्टिको यसलाई पनि क्यान्सल गरिदिँदा हुन्छ। त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दा यहाँ चार्टहरु चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यतापट्टिको यो डलर जस्तो सिम्बल छ, यहाँ चाहिँ जान्छौँ हामी। यहाँ चाहिँ सो सिम्बल गर्छौँ है। सो सिम्बलमा गएर हामी फोरेक्समा गएर कुनै पनि एउटा पेयरको चाहिँ दिन्छौँ है। जीबीबी यूएसडी अथवा अहिलेको लागि युरो यूएसडी हामी सर्च गर्छौँ। युरो यूएसडीमा गएर हामी सो सिम्बल गर्छौँ। सो सिम्बल गरिसकेपछि हामीले नयाँ चार्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। अनि यतापट्टिको लेफ्ट कर्नरमा चाहिँ हामी क्रिएट न्यू चार्टमा जान्छौँ। त्यसपछि चाहिँ फोरेक्समा गएर युरो यूएसडी हामी अहिलेको युरो यूएसडी खोल्छौँ है। अहिले चाहिँ यो चार्ट भनेको चाहिँ यो ब्ल्याक व्हाइट ग्रीन केमा छ अनि हामी चाहिँ यसलाई मिलाउँछौँ राम्रोसँग। त्यसपछि हामीले ग्रिडलाई हटाउँछौँ। ग्रिडलाई हटाइसकेपछि हामी प्रपर्टिजमा जान्छौँ। प्रपर्टिजमा गएपछि यहाँ हेर्नुपर्ने हुन्छ क्यान्डल स्टिकमा जान्छौँ हामी। अनि चार्ट अटो स्क्रोलमा हेर्छौँ। अनि त्यसपछि हामी सो सिम्बल कलर्समा हामी जाँदाखेरि ब्याकग्राउन्ड हामी व्हाइटमा राख्छौँ। त्यसपछि फोरग्राउन्ड हामी ब्ल्याकमा राख्छौँ। त्यसपछि अनि ग्रिडहरु पनि सबै ब्ल्याकमा राख्छौँ। यिनीहरु सबै ब्ल्याकमा राख्छौँ है। बार्डनहरु बुल क्यान्डल भनेको हामी ग्रीनमा राख्छौँ। अनि बियर क्यान्डल हामी रेडमा राख्छौँ। त्यसपछि यो यतिकै छोड्दिन्छौँ है। यसपछि यो भनेको हामी ब्ल्याकमा राख्छौँ। बिड प्राइस लाइन भन्ने छ, ब्ल्याकमा राख्छौँ। यो लास्ट प्राइस लाइन पनि हामी ब्ल्याकमा राख्छौँ। अनि स्टप लेभल रेडहरु यति भयो है। यति भएपछि हामी यसलाई ओके गरिदिन्छौँ। हाम्रो चार्ट चाहिँ यस्तो देखिन्छ। यो थियो हाम्रो युरो यूएसडी को चार्ट है। त्यसपछि हामी यो यहाँपट्टिको विन्डोजलाई यतापट्टिको सानो विन्डोजलाई खोल्छौँ है। त्यसपछि हामीले अरु पनि कुनै एड गर्नु पर्यो भने कुनै चार्टहरु एड गर्नु पर्यो भने हामी मेटल्समा गएर अहिले डलर गोल्डको एक्सयु यूएसडी लाई एड गर्छौँ। सो सिम्बल गरेर ओके गर्छौँ है। त्यसपछि नयाँ चार्ट खोल्छौँ। फोरेक्समा गएर मेटल्समा एक्सयु यूएसडी मा जान्छौँ। यसमा सेम अघिकै जस्तो हामीले चाहिँ मिलाउन सक्छौँ यो चार्टलाई है। अनि यहाँ हामी ट्रेड लिन सक्छौँ। युरो यूएसडी एक्सयु यूएसडी है। अहिले यति छ। त्यसपछि हामी के गर्छौँ भन्दा एकाउन्टहरु यहाँ चाहिँ अब एकाउन्टहरु चाहिँ एड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो डेमो एकाउन्ट छ। डेमो एकाउन्टमा चाहिँ मेटाट्रेडरले दिएको डेमो एकाउन्ट हो। डेमो एकाउन्टमा चाहिँ हामीलाई 10,000 यूएसडी दिएको छ। यहाँ चाहिँ डेमोबाट हामीले ट्रेड लिन सक्छौँ है। त्यसपछि हामी चाहिँ अहिले चाहिँ अब कुनै पनि अब हाम्रो ब्रोकर एकाउन्ट छ। ब्रोकर एकाउन्ट चाहिँ अब मेटाट्रेडर 5 मा लिंक गरेर चलाउनु छ भने हामी चाहिँ मेटाट्रेडर एकाउन्टमा जान्छौँ है। एकाउन्टमा गएर अनि राइट क्लिक गरेर ओपन न्यू एकाउन्ट गर्छौँ। अब अहिले भनेको कुन कम्पनीको फाइन्ड योर कम्पनी भनेको छ अनि म चाहिँ अहिले एक्सएनएसको हाल्यो भने एक्सएनएस आउँछ। हामी एक्सएनएस टेक्नोलोजीमा गएर नेक्स्ट गर्छौँ है। नेक्स्ट गरिसकेपछि हामीसँग भएको पुरानै कनेक्ट विथ एन एक्जिस्टिङ ट्रेड एकाउन्टमा गएर यहाँ चाहिँ लगइन डिटेल्स पासवर्डहरु हालेर अनि कुन सर्भर हो त्यो हालिसकेपछि हामी चाहिँ यसलाई फिनिश गरिदिन्छौँ। त्यसपछि हाम्रो यहाँ एकाउन्ट एड हुन्छ। अनि एकाउन्ट एड भएपछि त्यही एकाउन्ट खोलेर चाहिँ हामी रियल मनीमा ट्रेड गर्न सक्छौँ। हाम्रो फोरेक्स ब्रोकरको एकाउन्ट चाहिँ ट्रेड गर्न सक्छौँ मेटाट्रेडर 5 मा। हामीले अरु ध्यान दिनुपर्ने भनेको यहाँ इन्डिकेटरहरु छ। हामीले चाहिँ इन्डिकेटरहरु पनि एड गर्न सक्छौँ। भोल्युमको इन्डिकेटर अरु यो एमएससीडी ओसिलेटरहरु भन्दा नि मलाई चाहिँ यहाँ भोल्युमको इन्डिकेटर मात्रै मन लाग्छ, ठीक लाग्छ। हामी चाहिँ इन्डिकेटरहरु चाहिँ यसरी लगाउन सक्छौँ है। भोल्युमको इन्डिकेटरहरु पनि आउँछ।
त्यसपछि भनेको हामीले यो भयो इन्डिकेटरहरू। मेटाट्रेडर 5 मा चाहिँ हामीले ट्रेडिङ भ्यूको जस्तो एनालाइसिसहरू पनि गर्न सक्छौँ है। यहाँनिर भनेको हामीले होरिजेन्टल लाइनहरू प्लेस गर्न सक्यौँ, यसरी होरिजेन्टल लाइनहरू प्लेस गर्न सक्छौँ, भर्टिकल लाइनहरू प्लेस गर्न सक्यौँ है। हामीले ट्रेड लाइन पनि तान्न सक्छौँ, ट्रेड लाइन पनि यसरी यहाँनिर ट्रेड लाइन पनि हामीले तान्न सक्छौँ है। अनि हामीसँग अरू यहाँनिर प्यारल लाइनहरू पनि छ, प्यारल लाइनहरू पनि हामी तान्न सक्छौँ, फिबोनाची टुल्सहरू पनि छ, हामीले यो चाहिँ मेटाट्रेडर 5 मा पनि गर्न सक्छौँ है। अब चाहिँ हामीले यसमा ट्रेड लिनु पऱ्यो भने चाहिँ हामीले सुरुमा यहाँनिर अब यो भनेको बिटिसी युएसडी है 1 आवरको देखाइरहेको छ। हामीले चाहिँ अब यहाँ डिफ्रेन्ट टाइम फ्रेमको लागि चाहिँ हामी भ्यूमा गएर टुल बारमा गएर टाइम फ्रेम्समा जान्छौँ। टाइम फ्रेम्समा गएपछि हामीले यहाँनिर चाहिँ कुन कुन टाइम फ्रेमको है, M30 भनेको 30 मिनटको चार्ट हो, M15 भनेको 15 मिनटको चार्ट हो, यसरी चाहिँ डिफ्रेन्ट टाइम फ्रेमको चार्टहरू चाहिँ हामी हेर्न सक्छौँ है। डिफ्रेन्ट टाइम फ्रेमको चार्टहरू हेरेर चाहिँ हामीले यसमा ट्रेड लिन सक्छौँ। अहिले चाहिँ हामीले ट्रेड लिनको लागि चाहिँ एकदम इजी छ। यहाँनिर चाहिँ हाम्रो बाई अथवा सेल छ है। यहाँ चाहिँ लट साइज छ, यो लट साइज चाहिँ अगाडि माथि तल बढाउन सकिन्छ। लट साइज चाहिँ कति लट साइजमा लिने हो भनेर अहिलेको लागि चाहिँ मैले यहाँनिर अब डेमोको लागि यहाँ मेरो रियल एकाउन्ट हो, रियल एकाउन्ट मैले अघि लगइन गरेको छु, रियल एकाउन्ट मेरो 100 USD छ। मैले अहिलेको लागि चाहिँ यहाँनिर सानो एउटा बाई गरेर बाई गर्छु है मार्केटमा। बाई गर्दाखेरि यहाँनिर सुरुमा चाहिँ यसरी एक्सेप्ट टर्म्स एन्ड भन्नु छ है, त्यसपछि हामी यसलाई बाई गर्छौँ। मेरो अहिले तत्काल बाई भइसक्यो, यो 1 क्लिकमा हाम्रो चाहिँ यो मार्केट बाई भइसक्यो है। यसरी चाहिँ मार्केटमा हुन्छ नि। हामीले क्लोज गर्नु पऱ्यो भने डाइरेक्ट यहाँदेखि यसरी हामी क्लोज गर्न सक्छौँ। यो 1 क्लिकमै चाहिँ मार्केट चाहिँ क्लोज भयो क्या, यसरी चाहिँ क्लोज भएको देखाउँछ। यसमा चाहिँ हामीले अब स्टप लसहरू अथवा टेक प्रफिटहरू चाहिँ कसरी राख्न सकिन्छ भन्दाखेरि अब यो अहिले चाहिँ ट्रेड रनिङ भइरहेछ। मैले चाहिँ अब यहाँनिर एउटा सेल गरेको छु बिटिसी युएसडीको 0.01को लट साइजले। अब यसमा चाहिँ हामी राइट क्लिक गरेर गयौँ भने यहाँनिर चाहिँ हाम्रो न्यू अर्डर छ अथवा क्लोज पोजिसन मोडिफायर डिलिट भनेर मोडिफायर डिलिटमा गएर चाहिँ हामीले यहाँनिर बिटिसी युएसडीको हेर्न सक्छौँ है। मोडिफाई पोजिसन भनेको चाहिँ अब मार्केट एक्जिक्युसन छ। अब यो भनेको पेन्डिङ अर्डरहरू छ है। पेन्डिङ अर्डरमा चाहिँ हामीले बाई लिमिट अथवा सेल लिमिट, बाई स्टप सेल स्टप चाहिँ यहाँ चाहिँ राख्न सक्छौँ। भोल्युम भनेपछि हाम्रो लट साइज हुन्छ, प्राइस कतिमा राख्ने, स्टप लस टेक प्रफिट भनेर राख्छौँ है। अहिले चाहिँ हामी मोडिफाई पोजिसन स्टप लस चाहिँ कतिमा राख्न सकिन्छ भने चाहिँ स्टप लस राख्छौँ है। यहाँनिर हामी स्टप लस राख्छौँ, त्यहाँदेखि हामी यहाँ टेक प्रफिट चाहिँ राख्छौँ। जस्तै अब मैले स्टप लस चाहिँ अब यहाँनिर अहिले रनिङ भइरहेको पोजिसन भनेको 16.5 to 9 पोइन्ट समथिङ अथवा मैले यहाँनिर 10 राखेर स्टप लस चाहिँ मैले यतिको राखेँ भने यहाँ चाहिँ स्टप लस प्लेस हुन्छ है। यहाँ टेक प्रफिट चाहिँ मैले राख्न सकिन्छ। यसरी चाहिँ मैले मार्केटमा चाहिँ स्टप लसहरू चाहिँ राख्न सकिन्छ। यहाँ मैले अहिले तत्कालको लागि चाहिँ यो चाहिँ क्लोज गरिदिएको छु है। यो थियो बेसिक कसरी चलाउने भनेर MT5 मेटाट्रेडर 5। थ्याङ्क यू फर वाचिङ।